नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल वैशाख 26 गते मंगलबार, जेठ कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2023 मे 9 तारीख। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भूटानी शरणार्थीका बारेमा सरकारी कार्यदलले बुझाएको प्रतिवेदनको अनुसूचीमा हस्ताक्षर नै नगरेको भेटियो। शरणार्थीको संख्या पनि फरक, राष्ट्रसंघीय मिशनको लगत नै शंकास्पद। अब मासिक रूपमै ब्याजदर परिवर्तन हुने, आउँदो जेठबाटै कर्जाको ब्याजदर घटाउन बाटो खुल्यो। 9.5 महिनामा 235 उद्योग दर्ता, झण्डै 2 खर्बको लगानी प्रतिबद्धता। चालू आर्थिक वर्षमा बंगलादेशको कुल गृहस्थ उत्पादन वृद्धि दरले चीनलाई उछिन्ने प्रक्षेपण, हालै स्वीकृत विस्तारितको सुविधाले आर्थिक चुनौतीलाई सम्बोधन गर्न मदत गर्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाई। र आईपीएल क्रिकेटमा कोलकाताले पंजाबलाई 5 विकेटले हरायो। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98023 10 9 64। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। भूटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपाय पहिलाई विकल्प तथा सुझावसहित प्रतिवेदन पेश गर्न गठित सरकारी कार्यदलले बुझाएको प्रतिवेदनको अनुसूचीमा हस्ताक्षर नै नरहेको पाइएको छ। अनुसन्धानका क्रममा कार्यदल संयोजक र गृह मन्त्रालयले प्रहरीलाई बुझाएको प्रतिवेदनमा अनुसूची पनि फरक भेटिएको छ। भूटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै नेपाली नागरिकलाई ठगी गरेको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले गृहबाट प्रतिवेदन झिकाएको थियो। सोधपुछका क्रममा कार्यदल संयोजक बालकृष्ण पन्थीले पनि प्रहरीलाई प्रतिवेदन उपलब्ध गराउनु भएको थियो। दुवै प्रतिवेदनको अनुसूचीमा कार्यदलका कसैको पनि हस्ताक्षर नरहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले जनाएका छन्। प्रतिवेदनमा शरणार्थी नामावली सम्बन्धी अनुसूची पनि मिल्दैन। पन्थीले अनुसन्धान अधिकृतलाई बुझाएको प्रतिवेदनमा भूटानी शरणार्थीबारे एउटा मात्रै अनुसूची छ, त्यसमा 429 जनाको नाम छ। गृहले प्रहरीलाई दिएको प्रतिवेदनमा नामावलीका 2 अनुसूची छन्, त्यसमा दर्ता छूट भएका शरणार्थी भन्दै अर्को अनुसूची थपिएको हो। कार्यदल संयोजक पन्थीले प्रतिवेदनमा नामावलीको एउटा मात्र अनुसूची रहेको जिकिर प्रहरीसँग गर्नुभएको छ। 4 वर्ष अघि गठित कार्यदलले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदन सार्वजनिक गरिएको छैन। अनुसूचीमा कसैको पनि हस्ताक्षर नहुनु तथा कार्यदल संयोजक र गृहमा रहेका प्रतिवेदनमा फरक फरक अनुसूची हुनुलाई प्रहरीले नक्कली भूटानी शरणार्थी सम्बन्धी चलखेलको मूल कडी ठानेको छ। त्यसकै गृहकै
मिलेमतमा अनुसूचीमा हस्ताक्षर नगरिएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहको प्रतिवेदनमा कसरी नामावली सम्बन्धी दुईवटा अनुसूची भए र दुवैमा किन हस्ताक्षर गरिएन भन्ने बारे पन्थीसहित कार्यदलका सदस्य गणेश बहादुर केसी र गृहकै शाखा अधिकृत दीपक प्रसाद नेउपानेसँग बयान लिने प्रहरीको तयारी छ। यसैबीच नेपालमा भूटानी शरणार्थीको प्रवेशपछि तिनको व्यवस्थापन र जीवनयापनको उपायमा समन्वय गर्दै आएको राष्ट्रसंघीय शरणार्थी उच्च आयोग यूएनएचसीआरले राखेको अभिलेखमा नै कुल मान्यता प्राप्त र दर्ता भएका शरणार्थी संख्या नमिलेको पाइएको छ। शरणार्थी समस्याको दीर्घकालीन समाधान पहिल्याउन चार वर्षअघि गठित कार्यदलले तयार गरेको प्रतिवेदन अनुसार कुल मान्यता प्राप्त र दर्ता शरणार्थीको संख्या 3527 फरक छ। यूएनएचसीआरको अभिलेख अनुसार कुल मान्यता प्राप्त भूटानी शरणार्थी संख्या 119,884 देखिन्छ भने कुल दर्ता शरणार्थी संख्या 116,357 मात्र रहेको छ। शरणार्थी संख्यामा 3,500 फरक परेको विषयमा जिज्ञासा राख्दा यूएनएचसीआरले पुरानो अभिलेख उपलब्ध गराउने नचाहेको कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। चुनावी घोषणा पत्र र सार्वजनिक अभिव्यक्तिमा सुशासनमा जोड़ दिएका कांग्रेस एमाले र माओवादीका शीर्ष नेताको नक्कली भूटानी शरणार्थी प्रकरणमा अग्नि परीक्षा शुरू भएको छ। पार्टी निकट व्यक्तिमाथि गम्भीर छानबिन गर्छन् वा आरोप प्रत्यारोप हुँदै यसमा जोड़िएको राजनीति नेताहरूलाई बचाउने प्रयास गर्छन् शीर्ष नेताका सामुन्ने एक सय प्रश्न छ। कतिपय घोटालामा शीर्ष नेताको नाम समेत जोड़िँदै आएको छ। सार्वजनिक रूपमा शीर्ष नेताले नक्कली भूटानी शरणार्थी प्रकरणमा दोषी उम्किन नहुने र निर्दोष फस्न नहुने अभिव्यक्ति दिए पनि प्रकरणको छानबिनकै क्रममा देखिएका घटनाक्रमले शीर्ष नेतृत्वको नियतमाथि प्रश्न उठाउने ठाउँ दिएको छ। आरोपी पूर्व मन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी फरार रहनु भएको छ भने पक्राउ परेकाहरूले पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि कांग्रेस सांसद आरजू राणा देउबा र मन्जु खाँडको नाम समेत जोडेपछि शीर्ष नेतृत्व दबावमा परेको छ। संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो दिउँसो बसेको परिषदको बैठकले सर्वसम्मतिमा कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिश गर्ने निर्णय गरेको परिषद सदस्य रहेका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। सर्वोच्च अदालत 15 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशका भरमा चलिरहेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि 2078 साल फागुन 1 गते निलम्बनमा पर्नु भएको थियो। जबराको निलम्बनपछि शुरूमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नु भएको थियो। 7 महिना तदर्थ रूपमा नेतृत्व गरेर उहाँ सेवानिवृत्त भएपछि असोज 15 गतेदेखि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायमका रूपमा सर्वोच्चको नेतृत्व सम्हाल्दै आउनु भएको छ। सर्वोच्च न्यायालयलाई कायम मुकायमका भरमा चलाउँदै आएको भन्दै प्रधान न्यायाधीश नियुक्तिका लागि परिषद अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि चर्को दबाव परेको थियो। संसदमा प्रतिनिधित्व गर्ने दलहरूले 2 महिना लगाएर बनाएको प्रतिनिधि सभा नियमावलीमा समितिको कार्यक्षेत्रसँग स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन नगरिने व्यवस्था गरिएको छ। तर आफैले बनाएको कानून मिचेर दलहरूले संसदीय समितिमा स्वार्थ बाजिने गरी सांसदलाई पठाएका छन्। नियमावली बनाउँदा स्वार्थ बाजिने सांसदलाई समितिमा नपठाउनेमा एकमत भएका दलहरूले व्यवहारमा भने स्वार्थ बाजिने गरी समितिमा सांसदलाई सदस्य बनाएर पठाएका हुन्। प्रतिनिधि सभाले गएको शुक्रबार 10 वटा विषयगत समिति गठन गरी सदस्य मनोनयन गरेको थियो, जसमध्ये स्वार्थ बाजिने गरी आफ्नो पेसा व्यवसायसँग सम्बन्धित कार्यक्षेत्र भएको समितिमा केही सांसदहरू सदस्यका रूपमा मनोनित भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्रै संघर्षको संकेत गर्नुभएको छ। पछिल्लो समय मन्त्री चयनमा देउवाले आफूहरूलाई बाइपास गरेपछि असन्तुष्ट महामन्त्री द्वय थापा र शर्मा देउवा विरूद्ध दबावका आन्तरिक तयारीमा जुट्नु भएको छ। महामन्त्री थापाले यसबारे आइतबार सार्वजनिक रूपमै घोषणा गरिसक्नु भएको छ। एक पदाधिकारीका अनुसार महामन्त्री द्वय सभापति देउवाबाट अब सुधार र रूपान्तरण सम्भव छैन भन्ने निष्कर्षमा पुगेका छन्। यससँगै उनीहरू कार्यकर्ता र जनस्तरबाट दबाव सिर्जना गराउने तयारीमा छन्। तर अहिलेसम्म के कस्ता योजना अगाडि बढ़ाउने भन्ने बारे कुनै योजना बनिसकेको छैन। थापा र शर्माले शपथ अगाडि गएको 22 गते पदाधिकारी बैठकमा सभापतिमाथि प्रश्न उठाएका
थिए तर देउवाले मिलाएर लैजाने जवाफ फर्काउनु भएको थियो। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1,00,000 को सेवा परिवारको नाउँमा। स्वास्थ्य हाम्रो अटुट, स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बिमा, नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड, टेकु काठमाडौँ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भूटानी शरणार्थीका बारेमा सरकारी कार्यदलले बुझाएको प्रतिवेदनको अनुसूचीमा हस्ताक्षर नै नरहेको भेटियो। राष्ट्रसंघीय मिशनको लगत नै शंकास्पद, प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की सिफारिश, पार्टीभित्रै निर्णायक संघर्षको तयारीमा कांग्रेस महामन्त्री द्वय थापा र शर्मा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाहरूले हरेक महिना कर्जाको ब्याजदर परिवर्तन गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका वित्तीय संस्थाहरूका लागि निर्देशन जारी गरी यो व्यवस्था गरेको हो। केन्द्रीय बैंकका प्रवक्ता गुणाकर भट्टका अनुसार अब मासिक रूपमा आधार दरका आधारमा ब्याजदर पनि घटबढ़ हुनेछ। उहाँले भन्नुभयो, यसअघि 3 महिनामा मात्रै आधार दर घटाउन पाइन्थ्यो, अब मासिक रूपमै थपघट हुने भएपछि त्यसै अनुसार कर्जाको ब्याजदर पनि तलमाथि हुन्छ। वैशाखदेखि लागू हुने गरी नेपाल बैंकर संघले निक्षेपको ब्याजदर एकल अंकमा झारेको छ, तर त्यसको प्रभाव पर्खिन ऋणीहरूले 3 महिना कुर्नुपर्ने बाध्यता थियो। अब मासिक रूपमै आधार दर परिवर्तन हुने भएपछि त्यसको असर अर्को महिनामै देख्न सकिने भएको हो। बैंकर्सहरूकै माग अनुसार राष्ट्र बैंकले यो कदम चालेको बैंकरहरूको भनाई छ। अब निक्षेपमा घटाएको ब्याजदर तथा अन्य लगतमा आउने कमीको लाभ तत्काल नै कर्जाको ब्याजदर मार्फत ग्राहकलाई दिन सकिने नेपाल बैंकर संघका अध्यक्ष एवं एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले बताउनुभयो। ब्याजदर सस्तो हुँदै गएमा विगतमा बैंकहरूले 15-16% ब्याजदर लिएको गुनासो गर्ने निजी क्षेत्रलाई राहत पुग्ने अपेक्षा गरिएको छ। आर्थिक मन्दीकै बीच 9.5 महिनामा नेपालमा स्वदेशी तथा विदेशी लगानीका 235 उद्योग दर्ता भएका छन्। चालू आर्थिक वर्षको 20 वैशाखसम्म दर्ता भएका यी उद्योग मार्फत 1,89,19,00,000,000 रूपियाँ लगानी गर्ने प्रतिबद्धता जनाइएको छ, तर यो अघिल्लो वर्षको यही अवधिको तुलनामा लगानी प्रतिबद्धता झण्डै 35% कमी हो। उद्योग विभागका अनुसार गएको वर्षको यही अवधिमा 2,90,52,00,000,000,000 लगानी प्रतिबद्धताका 255 उद्योग परियोजना दर्ता भए थिए। यस वर्ष अर्थतन्त्रमा देखिएको मन्दीका कारण स्वदेशी तथा विदेशी लगानीकर्ता हस्किएका उद्योग विभागको बुझाइ छ। तरलता अभाव, चर्को ब्याजदर, मागमा व्यापक गिरावट, उपभोग्य आमदानीमा गिरावट, महँगी लगायतका कारणले उद्योग व्यवसायदेखि समग्र अर्थतन्त्र नै संकटमा परेको छ। यो वर्ष 8% आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य छ, तर राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै चालू आर्थिक वर्षमा 2.16% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। अर्थतन्त्रमा समस्या देखिँदा पनि 5 तारे होटल, जलविद्युत आयोजना, टायल उद्योग, एयरलाइन्स, चिनी उद्योग,
दर्ता भएका छन्। यी मध्ये कतिपय उद्योग निर्माणको चरणमा गइसकेका पनि छन्। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। केही वर्ष अघिसम्म नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूमा अदक्ष अर्थात हातमा कुनै पनि सिप नभएका श्रमिकको संख्या धेरै हुन्थ्यो, तर श्रम स्वीकृति पाएकाहरूको पछिल्लो तथ्याङ्कले दक्ष श्रमिकको संख्या बढेको देखिन्छ। सिप बिनै काम गर्न विदेश जाँदा खाएको हन्डर र ठक्करले धेरैलाई हातमा सिप लिएर विदेश जानुपर्ने रहेछ भन्ने पनि सिकाएको छ। नेपालीलाई रोजगारी दिने विदेशका रोजगारदाताले पनि सिपयुक्त जनशक्ति खोज्न थालेका छन्। सञ्जिता देवकोटाको रिपोर्ट। यहाँनिर त यो तीन ठाउँमा चाहिँ विशेष गरेर ध्यान दिने, बरु एक स्टेज जति स्लो गरेर स्टार्ट गर्ने। ललितपुरको सुवर्ण मल्टिपल ट्रेनिङ सेन्टरको एउटा कोठामा 10 भन्दा बढी लुगा सिलाउने मेसिन राखिएका छन्। कोही लुगामा आइरन गर्दैछन् त कोही सिलाएको लुगा मिलाउँदैछन्। सिन्धुलीकी तुलसा मगर भने पाइन्टको खल्ती सिलाउँदै हुनुहुन्छ। उहाँले एउटा खल्ती 1 मिनट भन्दा कम समयमा सिलाएर सक्नुपर्छ, किनकि उहाँलाई यही काम जोर्डनमा गएर गर्नु छ। गार्मेन्ट मेसिन अपरेटरका रूपमा वैदेशिक रोजगारीमा जोर्डन जान लाग्नुभएकी तुलसा अहिले जोर्डनमा गएर गर्ने काम यहीँ सिकिरहनु भएको छ। अब मेरो लक्ष्य भनेको त अब जोर्डनै जाने हो। अहिले त जोर्डन 3 वर्ष बसेर आइसके पछाडि अब आफूले केही सानो व्यवसाय गर्न सके भने गर्ने होइन, नत्र यदि सकेन भने पनि यो त सिप सिके मैले यसको सदुपयोग चाहिँ गर्नेछु। नुवाकोटको पञ्चकन्या गाउँपालिकाका रूपेश पण्डितले वैदेशिक रोजगारीको योजना बुन्न थालेपछि गाउँघरका थुप्रै एजेन्टले विदेशमा पाइने काम र कमाईको मिठो सपना देखाए। एजेन्टका कुरामा विश्वस्त भएर विदेश उड्ने तयारी पनि गर्नुभयो उहाँले। तर जब आफ्नो योजना सिप सिकेर रोमानिया गएका साथीलाई सुनाउनुभयो, त्यसपछि भने रूपेशको पाइला तालिम केन्द्रतिर मोडियो। साथीले सिप बिना विदेशमा काम पनि राम्रो नपाइने र कमाई पनि नहुने कुरा प्रस्ट्याएपछि रूपेश आफ्नो रुचि अनुसार अहिले पाइप फिटरको तालिम लिइरहनु भएको छ। कमाइन्छ भनेर जस्तो लाग्छ, तर त्यो होइन रहेछ। अब कस्तो नि उहाँ आफूले सोचे भन्दा फरक काम पर्दो रहेछ। अहिले साथीहरूको भनेअनुसार यहाँ काम सिकेर जाँदाखेरि अब आफूले जुन काम भने त्यही काममा गइन्छ, काम पनि त्यही पाइन्छ, स्यालेरी पनि पाइन्छ भन्ने कुरा बुझ्यो। नुवाकोटकै नवराज कडेल 2 वर्ष अघि टन्नै कमाई गर्ने सपना बोकेर युएई पुग्नु भएको थियो, तर युएई पुगेर जब त्यहाँ म्यान पावरले भनेको भन्दा फरक काम गर्नु पर्यो, तब छाङ्गाबाट खसे जस्तै हुनुभयो। हातमा सिप नहुँदा दुःख धेरै गर्नु पर्यो, तर मेहनत अनुसारको तलब पाउनु भएन। सबैको हेपाई सहेर जसोतसो 2 वर्ष काम गरेपछि गएको फागुनमा नेपाल फर्कनुभयो। 10 दिन जस्तो घरमा बसेपछि उहाँ सिप तालिम सिकाउने ठाउँको खोजीमा लाग्नुभयो। युरोपेली देशमा राम्रो माग छ भन्ने सुनेपछि हातमा सिप लिएर मात्र विदेश उड्ने अठोटका साथ अहिले नवराज पाइप फिटरको तालिम लिइरहनु भएको छ। आफूले नै रियल्ली चाहिँ काम गर्दाको अनुभव चाहिँ बटुलिएको हुनाले चाहिँ मैले आफू सक्षम भएर विदेश गइयो भने आफूले गर्न खोजेको काममा जहाँ पनि सफल भइने रहेछ, सिप सिक्दाखेरि कहिले पनि खेर नजाने रहेछ भन्ने अनुभव बटुलिएको हुनाले म यसरी सिप सिकिरहेको छु अहिले। नवराज जस्तै कैयौं व्यक्तिले हातमा सिप नहुँदा दुःख र हन्डर खेपेपछि त कतिपयले अरूको दुःख देखेर काम गर्न विदेश जानु अघि सिप तालिम लिन थालेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्कले चालू आर्थिक वर्षमा हरेक महिना दक्ष श्रमिकले श्रम स्वीकृति लिएको देखाउँछ। गएको साउन महिनामा 63,000 भन्दा धेरै जनाले श्रम स्वीकृति लिँदा 38,000 भन्दा धेरै दक्ष श्रमिक थिए, तर गएको साउनको तुलनामा चैत महिनामा धेरै दक्ष श्रमिकले श्रम स्वीकृति लिएका छन्। चैत महिनामा श्रम स्वीकृति लिने 61,478 जनामा 41,729 जना सिपयुक्त श्रमिक रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। विदेश जानकै लागि धेरै जसोले एसईई वा कक्षा 12 पास गरेपछि वा पढ्दा पढ्दै बारिस्ताको तालिम लिने,
कुक सम्बन्धी तालिम लिनेदेखि उच्च शिक्षा पढ्दा नै होटल म्यानेजमेन्ट लगायतका विषय पढेका कारण पनि दक्ष श्रमिकहरू बढ्न थालेका छन्। कतिपय अवस्थामा त विदेशबाट आएको माग अनुसार म्यान पावरहरूले पनि समूहगत रूपमा सिप तालिम लिन पठाउने र खाडीमा मात्र नभई युरोपका देशबाट समेत हातमा सिप भएका श्रमिकहरूको माग आउन थालेपछि त्यसै अनुसारको सिप तालिमको खोजी गर्नेहरू बढ़ेको बताउनुहुन्छ ललितपुरको लगनखेलमा संचालित सेफ्स होटल तालिम केन्द्रका प्रशिक्षक पवन कुमार महर्जन। अब यो मान्छेहरूले पहिला भन्दा यो सिप सिकेर जानुपर्छ भन्ने कुरा एकदम मजाले बुझिसक्यो उनीहरूले। स्किल सिकेर गयो भने चाहिँ काम पाउँछ भन्ने मेन्टालिटी लिएर वैदेशिक रोजगारीको लागि पनि धेरै आउँछ। अहिले बिहान 8:20 वैदेशिक रोजगारीमा सिपको महत्वको विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं, सँगै बस्दा खाँदा पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देह बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईँले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेनरसिप एजुकेशन फाउन्डेसन, निफ, बाग बजार, काठमाडौँ। मोबाइल नम्बर 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भाले बासेकै थिएन, बिहान 3 नै रोल्पाको रुन्टीगढ़ी दुईकी मनमाया विकले हिँड्ने सुरसार कस्नुभयो। काफलको भारी बोकेर 6.5 घण्टा पैदल यात्रा गर्नु थियो। गाउँबाट हिँडेपछि बिहानको खाना खाने बेलासम्म प्युठानको स्वर्गद्वारी पुगिन्छ। खाजा खानादेखि बेलुका घर नफर्किँदासम्मको जोहो गरेर स्थानीय दिदीबहिनीसँगै उहाँ स्वर्गद्वारीतर्फ लाग्नुभयो। उहाँहरू बिहान 9:30 स्वर्गद्वारी पुग्नुभयो। विकको समूह आइपुग्दा त्यहाँ छिमेकी गाउँका केही महिलाले काफल बेच्न थालिसकेका थिए। उनीहरू पनि बसे, भारी फुकाए, काफल बजार शुरू भयो। थकानलाई थाती राख्दै ग्राहक बोलाउन शुरू गरेका उहाँहरूले बेलुकासम्म स्वर्गद्वारी मन्दिरको गेट नेर बस्नुभयो। स्वर्गद्वारी दर्शन गर्न आउनेले काफल मन पराउँछन्। त्यहाँ एउटा चिया गिलासको काफल 50 रूपियाँमा बिक्री हुन्छ। टिपेर ल्याउन सके राम्रै व्यापार हुने मनमाया विक बताउनुहुन्छ। काफल पाइने याम घर खर्च चलाउन सहज हुने उहाँहरू बताउनुहुन्छ। एक सिजनमा काफल बेचेर झण्डै 30,000 रूपियाँसम्म आमदानी हुने गरेको उहाँहरूको अनुभव छ। स्वर्गद्वारीमा काफल बेच्न बसेका महिलाको तस्विर सहित कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ।
हेटौडामा अस्पताल नजिकै ठूलो स्पिकरमा धार्मिक प्रवचन लगायतका कार्यक्रम भइरहेको भन्दै दीपक ढकालले लेख्नु भएको छ। हेटौडा अस्पतालतिर माइक फर्काएर राति 11 बजेसम्म बिरामी तर्साएर के धर्म हुन्छ कुन्नी? धार्मिक अनुष्ठान पनि अनुशासित बनाऊ, बिरामीको संवेदनशीलतामा ध्यान दिऊ, यसरी ध्वनि प्रदूषण गर्नेतर्फ प्रशासनको पनि ध्यान जाओस्। काठमाडौँ महानगरले अव्यवस्थित तारको व्यवस्थापनको काम शुरू गरेको खबरमा गगन तामाङले लेख्नु भएको छ, शहर नै जोखिमपूर्ण र कुरूप हुने गरी तारहरू जेलिएका छन्, यसको व्यवस्थापन गर्न ढिलो भइसक्यो, अब त केबल रहित इन्टरनेट सुविधाहरू आइसकेका छन्, यसतर्फ ध्यान दिन पर्यो। सुबोध अधिकारीको प्रतिक्रिया छ, सम्बन्धित सेवा प्रदायकले पुरानो खराब तारको व्यवस्थापन आफै गर्ने र सम्बन्धित निकायहरूसँगको समन्वयमा काम गरेको भए अहिले यो झन्झटको अवस्था नै आउने थिएन। अनि श्री एयरलाइन्सको जहाजमा 3 दिनमा 2 पटक समस्या देखिएको खबरमा प्रेम छेत्री लेख्नुहुन्छ, जहाज थोत्रा, गाड़ी थोत्रा, देशका कानून थोत्रा, यसबाट नेताहरूलाई केही फरक पर्दैन, तर अन्तिममा दुःख पाउने र शास्ति भोग्ने चाहिँ नागरिक। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा, काया कैरनमा। अब विदेशको खबर। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले एसिया प्रशान्त क्षेत्रको प्रक्षेपण सम्बन्धी गरेको पछिल्लो प्रतिवेदन अनुसार चालू आर्थिक वर्षमा बंगलादेशको कुल गृहस्थ उत्पादन वृद्धि दरले चीनलाई उछिने देखाएको छ। आईएमएफको प्रतिवेदन अनुसार चालू आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन वृद्धि दरका आधारमा बंगलादेश भियतनामपछि दोस्रो स्थानमा रहनेछ। बंगलादेशमा सन् 2023 कुल गृहस्थ उत्पादनको वृद्धि दर 5.5% खुम्चिनेछ, जुन चीनको अनुमानित 5.2% वृद्धि दर भन्दा धेरै हो। तर चीनको अर्थतन्त्र बंगलादेशको भन्दा निकै ठूलो छ। आईएमएफको प्रतिवेदन अनुसार बंगलादेशका लागि हालै स्वीकृत विस्तारित कोष सुविधाले युक्रेनमा रूसको युद्धका कारण उत्पन्न आर्थिक चुनौतीलाई सम्बोधन गर्न मद्दत गर्नेछ। अब खेल खबर। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले पंजाब किंग्सलाई 5 विकेटले हराएको छ। जितका लागि 180 रनको लक्ष्य पछ्याएको कोलकाताले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर भेटायो। उसका नीतिश राणाले सर्वाधिक 51 रन बनाए। घरेलु मैदान इडेन गार्डनमा टस जितेर पहिला ब्याटिङ गरेको पंजाबले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 179 रन बनाएको थियो। पंजाबका कप्तान शिखर धवनले सर्वाधिक 57 रन बनाए। जितसँगै कोलकाता 11 खेलमा 10 अङ्क का साथ तालिकाको 5 स्थानमा रहेको छ। समान खेलमा 10 अङ्क नै रहेको पंजाब 7 स्थानमा छ। अब खबर संक्षेपमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यवाही कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। भिजिट भिसामा नेपालबाट ओमान सिधै जानेको संख्या बढ़न थालेको छ। उनीहरू प्राय ओमानको राजधानी मस्कट र त्यहाँबाट झण्डै 1000 किलोमिटर टाढाको सलला शहरमा काम गर्छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार गैर कानूनी तरिकाले ओमान पुग्ने मध्ये झण्डै 95% त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै प्रयोग गर्ने गरेका छन्। सड़क किनारमा जथाभावी टाँगिएका, गुलजुल्टिएका र लत्रिएका विभिन्न सेवा प्रदायकका तार व्यवस्थापन कसरी गर्ने भन्ने लामो समयदेखिको अनिल सम्बोधनका लागि पहल शुरू भएको छ। काठमाडौँ महानगरपालिकाको अग्रसरतामा इन्टरनेट सेवा प्रदायक संघ नेपाल र नेपाल दूरसञ्चार प्राधिकरणका प्रतिनिधिबीच भएको सहमति अनुसार हिजोदेखि काठमाडौँका विभिन्न क्षेत्रमा यो काम अगाडि बढ़ाइएको छ। कैलाली र कञ्चनपुरमा केही महिना यता पशु चौपायामा रेबिज रोगको संक्रमण बढ़दो छ। झण्डै 3 महिनाको अवधिमा कैलाली र कञ्चनपुरका 22 पशु चौपायामा रेबिज रोग देखिएको पशुपंक्षी रोग अन्वेषण प्रयोगशाला धनगढ़ीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा 220 केभी क्षमताको रिंग प्रसारण लाइन बनाउने भएको छ। उपत्यकामा विद्युत आपूर्तिलाई सहज गर्ने उद्देश्यसहित बनाउन लागेको रिंग प्रसारण लाइनको प्राधिकरणले सर्वेक्षण गरिरहेको छ। परराष्ट्र मन्त्रालयमा कार्यरत नायब सुब्बा अनुप भण्डारी बेगनास तालमा मृत अवस्थामा फेला पर्नु भएको छ। काया कैरनमा अब पालो उखानको मुडाको मुख
झिझाले डराउँछ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। भूटानी शरणार्थीका बारेमा सरकारी कार्यदलले बुझाएको प्रतिवेदनको अनुसूचीमा हस्ताक्षर नै नरहेको भेटियो। शरणार्थीको संख्या पनि फरक, राष्ट्रसंघीय मिशनको लगत नै शंकास्पद। अब मासिक रूपमै ब्याजदर परिवर्तन हुने, आउँदो जेठबाटै कर्जाको ब्याजदर घटाउन बाटो खुल्यो। साढे नौ महिनामा 235 उद्योग दर्ता, झण्डै 2 खर्बको लगानी प्रतिबद्धता। चालू आर्थिक वर्षमा बंगलादेशको कुल गृहस्थ उत्पादन वृद्धि दरले चीनलाई उछिने प्रक्षेपण, हालै सुरक्षित विस्तारको सुविधाले आर्थिक चुनौतीलाई सम्बोधन गर्न मदत गर्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाए। र आईपीएल क्रिकेटमा कोलकाताले पंजाबलाई 5 विकेटले हरायो। र अन्त्यमा आजको कार्टुन, आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। हिजो संसदमा भ्रष्टाचारको विषयमा आफूले बोल्न नपाएको भन्दै सांसद अमरेश कुमार सिंहले कपड़ा खोलेर अशोभनीय व्यवहार देखाउनु भएको थियो। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ अमरेश कुमार सिंह जस्ता देखिने एक व्यक्ति छन्। उनी धमाधम लुगा फुकाल्दैछन्। लुगा फुकाल्दा फुकाल्दै उनी झसङ्ग हुन्छन् अनि भन्दैछन्, धत झन्डै बेजत्वको संसद भवन भनेर कपड़ा खोलेको त बाथरूम पो परेछ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौ। नमस्कार।